कति माथि छ म कसरी भन्नु होइन मैले आफै किन भनिराख्नु अब हेर्नु न अब जस्तै अब सङ्गीत गीत सङ्गीतमा राजेश पायल राई अब अहिले चलचित्र क्षेत्रमा चाहिँ दयाहाङ राई टेलिभिजनमा विल्सन विक्रम राई उता ऐश्वर्या राई अभिषेक बच्चन त मेरो भेनाज पर्दो रहेछ नि त त्यसका बाजेको बायुङ रहेछ नि त त्यो त ऐश्वर्या राई त ओखल ढुङ्गाबाट गएको रहेछ नि कस्तो थाहै छैन तपाईँहरूलाई यहाँ कस्तो कुरो गर्नुहुन्छ अमिताभ बच्चन त ठ्याक्कै ससुरा परेन तपाईँहरू दिदी बिहे गरेर लगेर दुनियाँ चाहिँ भयो घरको धरानमा हुर्केको रहेछ र अब त्यस्तो लुगा लाउँदो रहेछ एकदमै खुसी लागिरहेछ र त्यसमा पनि टिभी पनि राम्रै परेछ फेरि हिमालय टिभी प्राय राईहरू हामी हिमालतिरै बस्ने भएकोले गर्दा टिभी पनि मिलाएरै राखेको रहेछ हिमालय टिभी अरू अरू भएकोमा मिल्दैन थियो फेरि नामै अप्ठ्यारो छ नि त राईसँग नमिल्ने यो चाहिँ ठ्याक्कै मिलो क्या राई भने चाहिँ हिमालतिर बस्ने राई जाति हिमालय टिभीमै देखाउने भनेर मिलाएको छ नि त्यो मिलाएकै हो कुरो यतिको चाहिँ अब त्यसमा पनि के भने अब यो चिम्सो चिम्सो आँखा छ कि बिलेटले चिरेको धरोधरमा दुई रुपियाँको बिलेटले चिरेको पाँचकोले चिरेको दयाहाङ जतिको हुन्छ उसको चाहिँ पाँचकोले चिरेको रहेछ फेरि उसको पछिको बहिनीको चाहिँ त्यही पाँचकोले फेरि चिरेको रहेछ अलिक सानो भयो भुत्तै भएर सबै भयो घरको हेर्नु न आँखा पनि यस्तो छ तर केही छैन हेर्नु हामी भनेको आँखा चाहिँ सानो मन ठुलो भएको जाति अनि त्यसमा पनि फेरि हाइट सदैव सानो तर सोच सदैव ठुलो सत्य भनेको धरोधरमा मरिजाउँ ढाँटेको भए दुईको विद्या जा छ नहाँस्नु न हेर्दा पढेको सात हो भने हिसाब गरेर बोले क्या अब सातमा दुई जाँदा पाँच त रह्यो नि त एबिसिडी फेरि इङ्ग्लिस पनि राम्रै बोल्छु अघिदेखि चेलीबेटी पुरै इङ्ग्लिस दिइराख्नु भएको छ म पनि दिउँ कि क्या हो यु नो अब एक्चुली फङ्सुली हिन्छुली यस नो ओके थ्याङ्क यू हा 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 ओके ओके हा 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 नाइस टु मिट यु सी यु अगेन फिल इन द ब्ल्याङ्क्स एल्लो थोथो अर्के लो थर्के खेउ टाङ टाङ खोटाङ माई बुढी या नो नो हो त्यसका बादेखि अङ्ग्रेजी हेर्नु त अङ्ग्रेजीले यहाँ दुनियाँ चिज गरिरहेछ हेर्नुहोस् आजभोलि मोडर्न भन्छ नि एकदम मोडर्न बनेर हिँड्नेहरू मोडर्न चाहिँ किन मोडर्न भनेको अरे भन्दा त्यो पहिला आठ आनामा मोडर्न चक्लेट पाउँथ्यो क्या त्यो मोडर्न चक्लेट जत्रो लुगा लाउने चाहिँ मोडर्न अरे अनि ती मोडर्नहरूको चाहिँ के भएको पनि पछाडिको स्क्रुप ढिला हुन्छ क्या जहिले हल्लिरहेको छ जन्मेको चाहिँ कहाँ भन्नुहुन्छ भने कहाँ खोजमा पहाडमा जन्मेको छ बोलीमा चाहिँ यस्तो भनि हुने मलाई के सिकाउने ओ माई गड भए जति भगवान् सबै तिम्रै मात्रै हो हाम्रो होइन अरू पनि भनिहाल गड्सको कतिवटा एस लाउँछ अरू लगाइहाल्नु ओ माई गड्स कस्तो गर्मी हुनु मलाई त कस्तो भने मलाई त एकदम पिज्जा बर्गर होइन मलाई स्यान्डविच मलाई चाहिँ इटालियन डिस एकदम मनपर्छ होइन कस्तो मलाई यसो अनुहार हेर होइन यी नानी त त्यो हस्पिटलको बेडमा जन्मेको कि पिज्जाको प्लेटमा जन्मेको उहाँ विदेशमा बस्ने हङकङमा लन्डनमा सिङ्गापुरमा बस्ने हाम्रो सम्पूर्ण नेपालीहरू चाहिँ हौ त्यो आउँदाखेरि अलिकति नि त्यो गुन्द्रुक चाहिँ भन्नु नि हौ साइन दिदीलाई साह्रै मिठो बनाउँथ्यो भन्छ यहाँ बस्ने चाहिँ मोडर्न भनाउँदाहरू के भएको पनि खालि पिज्जाकै मात्रै कुरो छ तिनीहरूका पिज्जा खाने गिजा चाहिँ हो कि न भन्नुहोस् त हाम्रो जाति हाम्रो संस्कृति हाम्रो रीतिथितिदेखि लिएर हाम्रो नेपालीपन हाम्रो नेपाली मन छैन यहाँ बसिरहेछन् कुरो खालि के गर्छन् है किन मलाई कस्तो भने शाहरुख खान ओ माई गड आई लभ शाहरुख खान किन यस्तो मलाई कस्तो भने नेपाली मुभी हेर्छु आई हेट हिन्दी मुभी उनले किन नागरिकता बनाउँछ उताको रासन कार्ड बनाए भइगयो त कस्तो कस्तो छ यार जमाना हेर्नुहोस् मलाई सानैदेखि कलाकार हुने ठुलो मन हेर्नुहोस् कलाकारमा पनि हिरो बन्ने मन हो त्यसका बाजे मैले हिरो त कहाँबाट हुनु भान्जीले त्यो नर्सरीमा लिएको नमिलेको जिरो जस्तो चाहिँ भयो जीवन अरू सबै हिरोले सिक्स प्याक र एट प्याक अरे आफ्नो त फ्यामिली प्याक छ एकै जस्तो अरू बडी बिल्डिङ गर्छ आफू भुँडी बिल्डिङ गरिन्छ मन चाहिँ नमार्ने क्या हजुर ल्याएको जति चाहिँ नाइ छैन खाइदिइराख्ने खुसी हुन्छ नि अब के गर्नु त त्यो लिनुहोस् न भन्छ थ्याङ्क यू भनौँ बम्बई हालि भ्याइन भ्याइछ खानु पऱ्यो त फिल्ममा हिरो खेल्नु भन्नु पऱ्यो भनेको त्यसका बाजेको हिरो त नहुँदै परेछ त यार हिरो बन्नुको लागि त अल्गो हुनुपर्ने जरुरी अब कहाँबाट हुनु किराँतीको छोरो अल्गो त सोच चाहिँ साह्रै अल्गो हजुर
अब हिरो बन्नु पर्यो भनेको अल्गो हुनुपर्ने, मिल्दै मिलेन, एउटै एउटै सुरुमै गोयल भइगयो। अब दुई नम्बरमा के हुनुपर्ने भनेको, कपाल लामो लामो हुनुपर्ने, कपाल त लामो आयो तर यस्तो परेको आयो, त्यो के भएको भएको के भएर रहेछ भनेको, धेरै सुँगुरको मासु पोलेर खाइयो कि, अनि जोगर पनि सँगै जाँदो रहेछ नि यस्तो निस्क। आजभोलि सबै त्यो केटा हाम्रो चाहिँ यो मङ्गोलियन ब्रोजहरूले क्या हाम्रो साइडको हुन्छ नि यस्तो के छ ब्रो, सबैले कपाल यस्तो ठाडो ठाडो राख्छन्, मैले पनि राखेँ क्या, उसलाई चाहिँ दुम्सी कट भन्छ। यो चाहिँ किन राखेको भन्दाखेरि यो स्टाइल होइन कि, यसले दुई इन्ची भए पनि बढ्छ भन्नु नि हाइट छत्तै भनेको किन ढाँटो हेर, होइन हिरो खेल्नु भनेर गएको त्यसका बाजेको हिरोको त दुई तिनवटा कुरै पुगेन क्या, म आँखा चिम्रो कहाँबाट हिरो हुनु, त्यसमाथि लाइट लगायो भने त केही पो देख्दैन, अरूको हाँस्दाखेरि संसार कति उज्यालो हुन्छ, आफू हाँसो संसारै अन्धकार, धेरै पो अन्धकार रहेछ जिन्दगी, बहुत बोर हेर्नु, सिनेमा खेल्नु गएको मिल्दै मिल्दैन, कुरै मिल्दैन, हिरो खेल्छु भनेको हिरो होइन अरे, मेन रोल पाइयो, के रोल भनेको पहिल्यैदेखि गर्दै आएको हिरो नि खेदाउनु पर्ने अरे जङ्गल, लु त्यस्तो चाहिँ म गर्दिनँ, तोङमा यस्तो तान्नु अरे गरेर अनि त्यहाँबाट हिरो नि ढ्याँ गरेर पुऱ्याउनु अरे, डाइलग पनि छ अरे, त आज बाँच्दिनस् भन्ने, त्यस्तो रोल गर्नु होइन हो, यो सानो आँखा हुने चिम्सेहरू चाहिँ जहिले गुन्डै मात्रै हो, चिम्से आँखा सबै गुन्डा भएको भएदेखि त अनि उता ज्याकी चेन पनि चिम्से नै हो त, त्यो किन हिरो भयो, उतापट्टिमा ब्रुसली पनि त चिम्से नै हो त, त्यो किन हिरो भयो, हामी चाहिँ किन यहाँ गुन्डा भनेको, उतापट्टि इन्डियामा डेनी अङ्कलले बिगारे, म गुन्डा खेल्दिनँ भनेपछि अलिकति स्वाभिमानी टाइपको पऱ्यो, परबाट हेर्दा पनि देखिन्छ नि होइन, स्वाभिमानी हजुरको एकदम स्वाभिमानी, अरूले दिएको त म खाँदै खान्दा खाँदा मलाई खानै मिल्दैन त्यस्तो, खोसेर चाहिँ प्राय गरेँ, हेर्नुहोस् अब फिल्ममा गुन्डा नखेल्ने भनेपछि धेरै ठुलो टेन्सन भयो, फिल्म त खेल्नु पर्यो, फिल्म खेल्नको लागि के गर्ने त भन्दाखेरि पहिल्यैदेखि नाचिरहेको साकेलाई डान्समा पो छिरियो, अब डान्समा फेरि मेन रोलै पाइयो, एघार नम्बरमा नाच्ने पछाडि हिरोको पछाडि एघार नम्बरमा आफैले आफैलाई नचिनेर धुमचक्र हलमा गएर कहाँ पो थिएँ भनेर यसो गर्दा गर्दा गिच्छिदिन्छ, कहिले यसो गर्दा खुट्टा आउँछ, कहिले यसो गर्दा हात आउँछ, ऊ भनौँ खुट्टा जान्छ, कहाँबाट हुन्छ अब, बल्ल बल्ल एउटा मेन रोल पाइयो हेर्नुहोस् फिल्ममा, मेन रोल कस्तो भनेदेखि गुन्डालाई हिरो हिरोनीलेलाई चाहिँ गुन्डाहरूले यस्तो बोकेर गाडीमा लाँदै गरे, म चाहिँ त्यहाँ यस्तो गरेर ठक्क उभिएर उभिएको मात्रै क्या, सुरुमा चाहिँ त्यहाँनिर आइसक्रिम खाँदै गरेको सिन थियो, तर नेपाली सिनेमाको विडम्बना लास्टमा उभिएको मात्रै भयो, आइसक्रिम खै भनेको अघि ल्याएको पग्लि सक्यो, खोल मात्रै बोकेर त उभिनु भएन, उभिरहेको त्यो भिलेनहरूले चाहिँ हिरोनीलाई गाडाङगुडुङ पारेर बचाओ भन्दै लगेको, अब हेर्नु न किराँतीको छोरो बचाओ भनेपछि त फेरि अब कस्तो एकदम आवेशमा आएर यस्तो हेर्ने क्या, यस्तो हेर्ने, उताबाट हिरो आउँछ नि त, अब हिरोनी लगेपछि त हिरो खै एउटा केटीले कता लग यता लग मेन रोल डाइलग सहित पो त फेरि आमा गाउँमा आएर कम्ता गफ दिएँ त मैले, फेरि जहाँ गयो मेरो मेन रोल छ नि आउँदै थियो फिल्म भनेर भन्यो, लगभग यति नै मान्छे मलाई हेर्नु भनेर हलमा गएँ, अब गफ दियो नि त गाउँमा हल्का दियो, ल खेलेको छ है त्यो फलाना ल जाउँ त भनेर भने, अब चिम्सेलाई देखाउँछ भन छैन, अब देखाउँछ भन छैन, अब देखाउँछ भन छैन, अब आएस हिरोनीलाई बोकेर पुरा कुद्दै थियो, मलाई झलक्क देखाएको थियो, सिधै हिरो पो भयो त, मलाई सोधेको त सिनै काट्दैछ, किन भनेको अलिक धेरै मेरो एक्टिङ भयो अरे, हिरोको भन्दा राम्रो देखियो, त्यही भएर कैँची लगाइदिएछ नि फिल्ममै छैन हेर्नु, सुरुमा त साथीहरूले कोक किनेर खुवाउँदै थिएँ, भरे त एघारजना कोकको पैसा आफै तिर्नु पर्छ, ढाँटेर सबैलाई फिल्म खेलन्छु भन्नु हिँडेको सिन रहेछ, दुनियाँ समस्यै समस्या हेर्नु, यसो गर्दै गर्दै सिनेमा खेल्दै आयो, बल्ल बल्ल एउटा फिल्ममा चान्स पाइयो, फिल्मको नाम सायद, बनाउने पनि अर्को चिम्से सुरज सुब्बानालको भन्ने कि, तिनले ल ठिक छ अब तिमी गर नि त भाइ, तिमीले अब धेरै स्ट्रगल गरेर, फेरि मैले धेरै फिल्ममा छाता पनि ओडाएको,
हिरो हिरोइनलाई पहिला छाता उडाउँछ सत्य भनेर ढाँट दिने हेर्नु किन ढाँट्नु होइन ढाँटेर मैले कहाँ बिल्डिङ बनाउँछ र सत्य भने नाफा किन खान् तपाईँहरूसँग आफ्नै मान्छेहरू आखिरमा होइन फिल्ममा छाता उडाउँथ्यो के ढाँट्नु यार अब अहिले यहाँनिर चाहिँ भुँडी ठुलो भयो भन्दैमा ढाँट्नुपर्छ अरूले त म जहिले हिरो हिरोइनलाई छाता उडाउने धेरै चाहिँ म हिरोइनलाई उडाउने फेरि हाँसेका हेर न फेरि हिरोइनलाई किन उडाउने भनेर बुझ्नु परेन किन त्यो हाइट यहाँ राजेश हमाललाई कहिले नपुग्ने जहिले हिरोइनलाई मात्रै हिरोइनको हाइट त फेरि सबै लिलिपुट हो नि त नेपालमा नेपालीमा नेपालमा हिरोइनहरूको लागि एउटा बेग्लै साइट खुल्दैछ नेपाल हिरोइनी हाइट कम डट कम त्यो लगन गरेपछि मैले छाता उडाएको दुई तिनवटा आउँछ फोटो अब त्यस्तो त्यस्तो गर्दै आएको केटो बल्ल बल्ल त्यसको बाजेको दुनियाँ गर्दा नचल्नु पर्ने आफ्नै चाहिँ राईको छोरो लिम्बूको भान्जो बाजेको कुरो गर्दा चल्नु पर्ने रहेछ किराँतीको हौ सेवारो भयो भनेको त संसारै थरर भइगयो हौ लाखे है भनेको सबैको थरर कामेर अहिले त हौ त्यसका बाजे कुदेको कुदेको छु त हिँडेको हिँडेको छु त राईको छोरो लिम्बूको भान्जो प्योर मतवाली रिमिक्स फेरि अहिले रिमिक्सको जमाना छ उता फुकुले पनि झिलमिले लाएर आउनु भएको छ लुगा के त्यही भएर रिमिक्स जता पनि नहेरौँ न मलाई हेरौँ यता मेरो एकजना साथी थियो हेर्नुहोस् है त्यो सक्यो हिसाब किताब हेरौँ पाँचजना छानिए अब छानिएकै छैन भने त फेरि अहिले यता र उता गडाङ्ग्रा गुडो खाली टिभीमा देखाउँदा त हाम्रै भेज हो केही न हो होइन भन्ने को त्यसलाई मेरो ठाडै आई लभ यु किराँतीको छोरो आखिरमा के हाकी खान्छु हाकी भन्छु हेर्नुहोस् मेरो एकजना साथी थियो क्या धरानमा त्यो धेरैजनाले वेबसाइटमा हेर्नु पनि भएको होला दर्पण विक्रम शोमा एकजना धरानी साथी भन्ने मैले आजभन्दा 8 महिना अगाडि चाहिँ अपलोड गरेको मैले भन्नाले मेरो साइटबाट दल लेक्स लिम्बूज्यूले गरिदिनु भएको थियो ए को कोले हेर्नु भएको छ धराने साथी ओके धराने साथी मेरो एकजना थियो क्या भयङ्कर गफ दिनुपर्ने हेर्नुहोस् मान्छे कुटेको काटेको मारेको भन्दा कुरै छैन हेर्नु मान्छे चाहिँ फेरि भएभरको इङ्ग्लिस नेपाली सबै रोग लागेको क्या खुट्टा चाहिँ पोलियोले सानो जन्मिँदै होइन हात चाहिँ तपाईँको के भएको भन्दा धनुष्टङ्का मुख यस्तो ठ्याक्क ओठ काटेको फेरि अपरेसन गरेर सिलाएको क्या आमा है म त बबाई गर्ने थिएँ लेनिङ एन्ड जेन्टलमेन गर्लफ्रेन्ड एन्ड बोयफ्रेन्ड यहाँ आउनुभएका सम्पूर्णलाई मेरो आई लभ यु छ म त फेरि गायक पनि हो नि फेरि तपाईँहरूलाई थाहा छैन होला कि म त फेरि गायक पनि हो नि राजेश पाल राईलाई गीत गाउनु कसले सिकायो भन्नु न कसले सिकायो मैले होइन म त खोज्दैछु क्या कसले सिकायो भनेर नमस्कार गर्नु पऱ्यो भनेर म त फेरि भयङ्कर ठुलो रचनाकार पनि हो नि फेरि भयङ्कर ठुलो रचनाकार मैले त यस्तो यस्तो गीतहरू रचना गरेको छु कि यस्तो यस्तो गीतहरू छापिएको चाहिँ एउटै छैन फेरि म त त्यस्तो हेर्नु मैले गीत गाएको सुनेर त छिमेकीले मलाई आधी किलो मासु ल्याएर ढोगेको अनि अब आइन्दा गीत नगाइदिनु होला मेरो भुनी सुँगुर त कानबाट खुनाएरै मरो त्यो दिनदेखि म गीत गाउँदिनँ नि फेरि पुलिस पुलिस फेरि म गन्दिनँ नि फेरि पुलिस हुन्छ पुलिस क पुलिस पुलिस नाथे त कहाँ गरिन्छ हौ लफडामा को पुलिस पुलिस आएर हो को हल्ला गर्ने म त अपाङ्ग हौ अघि भइसक्यो अरू त फेरि तपाईँहरू भन्दा भनेको जस्तो हुन्छ है तपाईँहरूलाई भन्दा भनेको जस्तो हुन्छ रेखा थापालाई डाइरेक्ट आइलभ यु भन्दा एसएमएस मैले पठाएको एसएमएस पठाएको रिप्लाई पनि आइसकेको छैन यहाँ हेर्नु न विथ दिस ब्ल्याडी बास्केट भन्दा